Ginaba! Ginaba! Sarkar sana vermesem de da karın elin var! Karın var! Karın var! Sarkar sana vermesem de karın elin var! Thank you.
हामीलाई त्यो विरुद्ध प्रतिबद्धको सगाडी भन्दैछ अनि त्यो विरुद्ध प्रणाली सन्नीले ल्याएको सगाडीले गर्दा मेरो 60 लाखको ऋण 13 महिनाको 2 रुपैयाँको ब्याजले मैले बुझाउनु पर्नेमा सगाडीको सञ्चालक मेनेजर भएर गएर मेरो त्यो लक्ष्मीसँग मेरो साउ हो उसलाई पैसा बुझाएछ 81 लाख बुझाएछ म झन्डा नगराइकन अहिलेसम्म मेरो पनि हेर्नुमा यहाँ छु विभागमा दिएको 2 वर्ष भयो हेर्नुमा 1,10,000 रुपियाँ फिर्ताउनु पर्ने कृषि मन्त्रालयमा छ 15 लाख दिन्छौँ हामीलाई सेभीमा नपठाइदिए भन्छ अरे यो सरकारी गरेर ठमेलको सरकारी गरेर अनि 15 लाखमा कसरी मेरो 1,10,000 रुपियाँ म हिँड्नु पर्ने यति पैसा उहाँ तयार भएर बसेको छ विनोद पानीले 6 लाख जग्गा 5 लाख ल्याएर त्यही सरकारी र विनोद पानी भएर 24 लाख कतामा जग्गा बेचेर खाएको छ विनोद पानी र सरकारी भएर 1,10,000 रुपियाँ हिँडाएर फिर्ताउनु पर्ने विनोद पानीबाट 1,60,00,000 आउनु पर्ने अहिलेसम्म मेरो केही सुनाइ नभएर म यत्तिकै बसिरहेको छु हेर्नुमा पुरा फाइलहरू प्रुफ भएर बसिरहेको छ 1,10,000 रुपियाँ आउने कागज सब तयार छ तर के भन्छ कृषि मन्त्रालयले त 15 लाख लैजानु अब धेरै पैसा हामी कसरी लिउँ सरकारीबाट मलाई चाहिँ त्यो सरकारले बढी पैसा लिन हुने मेरो फिर्ता पैसा मैले पाउनु पर्ने मैले यो हर्चौँ र सेटअप गरेर मैले निन्दन पनि दिएको छु उहाँसँग पनि म भोलि कागजहरू सबै देखाइदिन्छु म मेरो 2 करोड 1 करोड हेर्नुबाट 10 लाख रुपियाँ र 1,50,00,000 रुपियाँ विनोद पण्डितबाट यो 2 सरकारीले ठमेलको 3 सरकारी भनिले ठगेर खाएको म यति पुग्नु भयो आज 4 वर्ष भयो अहिलेसम्म मेरो केही भएको छैन कति खर्च भइरहेको छ विभागबाट हेर्नु पठाएको अहिलेसम्म केही भएन म अब यति भन्दा भोलि म कागजहरू सबै ल्याउँछु मेरो त पुरै भर बसेको छ तर सरकारीले पैसा खुवाउँछ मन्त्रालयलाई माया पाण्डेलाई पैसा हामी 15 लाख दिन्छौँ हाम्रो मुद्दा मिलाइदेऊ सेभीमा नपठाइदेऊ भन्छ हेर्नुलाई रोकेर राखिदिएको छ भन्दै म यति यही 2 शब्द म यही समाप्त गर्छु र भोलि म कागजहरू ल्याएर हजुरहरूलाई प्रुफ देखाइदिन्छु धन्यवाद कुमार शेष पुष्पभूमि सहकारीबाट पानी 1 कार्टुन त्यस्तै गरी शान्ति राव कान्तिपुर सहकारीबाट रु 150 मनिषा रिसारिया लालीगुराँस सहकारीबाट 90 रु 500 त्यस्तै गरी रेणुकुमारी सोनबछिमबाट रु 200 सञ्जय कुमार अग्रवाल ब्रिटिस गोर्खाली सहकारीबाट रु 200 रुपियाँ दिएर हामीलाई सहयोग प्रदान गर्नुभएको छ उहाँहरूलाई सबैजनाले सम्मानका साथ तालीले बजाइदिनु हुन आग्रह गर्न गर्दछु औषधि खाने पैसा छैन कतिको घरबार दिनु भइसक्यो कतिको श्रीमान श्रीमतीको फोन मात्र भइसक्यो यही पैसाको कारणले गरेर मेरो छोरीले दुःख गरेर कमाएको पैसा खाने मुलुकमा दुबईमा मेरो छोरीले कमाएको पैसा 10.5 लाख मैले गुमाउन पुगेको छु मेरो पैसा भएन म केही गर्दिन थियो मेरो बालखा बच्चाले कमाएको पैसा अहिले मैले यसरी गुमाउन पुगेको छु मेरो सहकारीको नाम खुसी सहकारी हो यिनीहरू चारैजना झापाबाट आएको चोरहरूले एउटै बाहुली जन्माएको चोरहरूलाई 4 जना छोराहरूलाई सहकारी चलाउन दियो सरकारले 4 वटा शाखा खोलेर बसेको छ यिनीहरूले न्युरोडमा कालीमाटीमा चाबेलमा खिचा पोखरीमा 4 वटा शाखा खोलेर चाहिँ हामी सबै पीडितहरूलाई नाङ्गा झार बनाएर चाहिँ यिनीहरू अहिले विगत 1 वर्ष भयो अहिले अत्त छैन कुन चाहिँ नेताहरूको चाकरी गरेर कुन चाहिँ नेताहरूको घरमा लुकेर बसेको छ यिनीहरू त्यही नेताहरूको आसनमा बसेको छ नेताहरूले पनि हाम्रो सरकारीको पैसा यिनीहरूले मिलामिला गरेर खाएको भएन त हामीलाई यिनीहरूले न्याय नदिएको यदि हो भनेदेखि तिमीहरूले आशय नदिएको भएदेखि हामीलाई छोडिदेऊ न त हामी उठाउँछौँ पैसा म यही भन्न चाहन्छु कोही यदि प्रशासनको र कर्मचारीहरू झोले छन् भने राजनीतिक झोले र कुनै सांसदको झोले छ भने त्यस्ता व्यक्तिहरूलाई एक एक गरी थुदेर हामी ल्याएर हामी यही व्यक्ति कर्मण्डलमा हामीले आगो लगाउनुपर्छ मुढालाई आगो लगाए जस्तै यो म हाम्रो बचतकर्ताहरूको विनम्र अनुरोध गर्दछु हामी फुकेर होइन चितवनमा जाउँ चितवनमा आन्दोलन हुन्छ पोखरामा जाउँ पोखरामा बुटोलमा जाउँ बुटोलमा आन्दोलन भइरहेको छ किन त किन भन्दाखेरि पनि आज हामी एकजुट हुनुपर्नेछ यो पार्टीको होइन यो
पीड़ित महासंघ को आंदोलन हो अंतिम लड़ाई हो यो बजेट भाषण में यदि हामीले पीड़ित को आवाज समेटने खालको बजेट यो बजेट भाषण में ल्याइएन भने सरकारले सोच्दा हुन्छ कि अब चाहिँ कुन मुख ल्याएर कुन अनुहार ल्याएर अबको चुनावमा हाम्रा घर दैलो र गली गलीमा आउँछ यो कुरा चाहिँ विचार गर्नुपर्छ जसरी हामीले अहिलेसम्म धैर्य गरेका छौँ हामी चाहन्नौ कि पीडितहरूले न्यायभन्दा बाहिर अरू केही खोजेका छैनन् मात्र पीडितहरूले न्याय चाहेका छन् र आफ्नो बजेट फिर्ता चाहेका छन् फिर्ता दिलाउनु सरकारले गर्नुपर्ने भूमिका निर्वाह गर्नुपर्छ भन्ने पीडितहरूको माग हो त्यसैले हामी चाहन्छौँ शान्तिपूर्ण तरिकाले पीडितलाई न्याय हुने गरी पीडितलाई न्याय हुने गरी यो आउँदो बजेट भाषणमा चाहिँ हामीहरूको आवाजलाई समेटियोस् कममा पनि अहिले लबिङ चल्यो कममा पनि 25 अर्ब रुपियाँ पीडितहरूका लागि छुट्टै एउटा कोष चाहिँ खडा गर्ने खालको कुरा चाहिँ चल्यो होइन अब यसलाई हामीले अर्थमन्त्रीज्यू कहाँ पनि हामीले पत्र बुझाएका छौँ गृहमन्त्रीज्यू कहाँ पनि पत्र बुझाएका छौँ र सहकारी मन्त्रीज्यू कहाँ पनि बुझायौँ तर सहकारी मन्त्रालयमा सचिवज्यू बाहेक अहिले मन्त्रीज्यूको चाहिँ उहाँको बाबा बितेका कारणले गर्दा उहाँ क्रियामा हुनुहुन्छ भन्ने कुरा हो 7 दिनदेखि उहाँ क्रियामा हुनुहुन्छ भन्ने कुरा हो अहिले सचिव जो चाहिँ हाम्रै फाइल ल्याएर उहाँ क्रिया स्थानमै क्रिया बसेको स्थानमै जान्छु भनेर आजकै फ्लाइटमा उहाँ चाहिँ 1 बजेको फ्लाइटमा चाहिँ जानुभयो भन्ने कुरा छ हामीसँगै फाइल देखाउँदै हुनुहुन्थ्यो यही लिएर जाँदैछु भन्नुभयो उहाँले भन्नुभयो यो आन्दोलन अहिले स्थगित चाहिँ हुँदैन अब चर्किन्छ आन्दोलन चाहिँ चर्किन्छ हामीहरूको आवाज सहकारी पीडितलाई राहत हुने किसिमको राहत प्याकेज या कुनै एउटा कोष खडा गरेर तुरन्तै यो सरकारले सहकारी पीडितको आवाजलाई समेट्यो र पीडित रहने गरी अधिकार सम्पन्न उच्च स्तरीय आयोग या समिति गठन गर्ने भन्ने सम्झौता थियो पीडितको प्रतिनिधि रहने गरी तत्काल त्यो पनि समेट्ने भन्ने कुरा हो हामीले राजपत्रमा प्रकाशित हुने गरी यदि हाम्रो आवाज समेटिएनन् भने मात्र आश्वासनमा रहनु भने चाहिँ हामी कुनै पनि हालतमा स्वीकार्य मान्ने छैनौँ र सहकारी पीडित थाक्ने छैनन् योभन्दा बुलन्द आवाजका साथमा भोलि पर्सि 15 गतेसम्म 15 गते बजेट भाषण छ तपाईँहरू के गर्नुहोस् भने घर घरबाट 2-3 जना छर छिमेकी अन्यलाई पनि यदि सहकारीमा फसेको बचत फिर्ता गराउने हो भने माइतीघर मण्डलामा सहकारी बचतकर्ता महासङ्घसँग जोडिनका लागि सबैजनाले भन्नुहोला भन्नुहुन्छ नि सबैजनाले अब समय धेरै छैन बजेट भाषण हुनलाई मात्र 3 दिन छ 3 दिनभित्रमा बजेट भाषण 15 गते हुन्छ 3 दिनभित्रमा हाम्रो आवाज यो आवाज नसुन्ने सरकारसम्म पुग्नका लागि पुर्याउनका लागि यहाँहरूलाई म अनुरोध गर्न चाहन्छु तपाईँ हाम्रो हातमा छ हामीहरूको पैसा लिने या नलिने घरमा बसेर पैसा आउँदैन आफ्नो हक र अधिकार लिनका लागि स्वयं आफै उपस्थिति जनाउनु पर्छ सहकारी सञ्चालक मर्दाबाद भ्रष्ट दलाल सहकारी सञ्चालक मर्दाबाद भ्रष्ट दलाल सहकारी सञ्चालकका मतिहार होसियार भ्रष्ट दलाल सहकारी सञ्चालकका मतिहार होसियार सरकारसँग भएको सम्झौता कार्यान्वयन गर सरकारसँग भएको हाम्रो सम्झौता कार्यान्वयन गर आउँदै गरेको बजेट भाषणमा हाम्रो माग कार्यान्वयन गर आउँदै गरेको बजेट भाषणमा हाम्रो माग कार्यान्वयन गर ए सरकार भ्रष्ट खराब सहकारी सञ्चालक मुर्दाबाद यहाँ सम्पूर्ण यहाँ हुनुहुन्थ्यो कतिजनाले थाल ल्याउनु भएको छ यहाँ ल्याउनुहोस् हामीलाई यो थाल नै रिक्त हुने गरी हामीलाई घरमा एउटा
एउटा चाहिँ चामलको दाना हुन नसक्ने अवस्था भयो, औषधि पाउन नसक्ने एउटै थालो है त, देक्सी पनि थियो, कहाँ छ देक्सी, है त देक्सी अब यहाँ एउटा थाल किन्न नसक्ने अवस्था बनिसक्यो भन्नु भएको छ र एकदम यो थाल बजाएर यो थालमा चाहिँ सरकारले भात हालिदिनु पर्यो, यो सरकार खाना दिनु पर्यो, न्याय दिनु पर्यो जनतालाई। यो हेरिरहनु भएको छ तपाईँले यहाँ थाल सरकारले चाहिँ यो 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 भित्र चाहिँ तपाईँ सरकारले यो थालमा चाहिँ भात हालिदिनु पर्यो जनताको थालमा, आज जनताको घरमा आज खाली थाल मात्रै छ, चामलको दाना छैन, अन्नको दाना छैन, अब यो त अहिले नलै नहुने चिज, औषधिको दाना छैन, त्यसैले सरकारले जनताको यो थालमा हात हालिदिनु पर्यो, सरकार जनता मरिसके न्याय दिनु पर्यो, ए सरकार न्याय दे, आन्दोलनमा भएको सम्झौता कार्यान्वयन गर, तेह्र महिनादेखि भएका आन्दोलनमा सम्झौता भएकोमा पुरा गर।